केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। निर्वाणा बेकरी एन्ड कैफे जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला मेन रोड कालिम्पोङ। विनोद इन्टरप्राइजेस शहीद दलबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। नेसनल पिपल्स पार्टीको जनभेला एवं सभा कालेबुङमा सम्पन्न। उत्तर बङ्गाललाई उत्तर पूर्वीय भारतमा गाभ्नु नै एनपीपीको लक्ष्य रहेको राष्ट्रिय सचिव जेम्स पीके साङमाको भनाई। 11 गोर्खा समुदायलाई जनजातिको मान्यता दिनुपर्ने माग गर्दै युनाइटेड इन्डिजिनियस गोर्खा कम्युनिटी फोरमद्वारा कालेबुङको त्रिकोण पार्कमा धर्ना। भाजपाको परिवर्तन यात्रालाई विमल खेमाद्वारा खरसाङमा देखाइयो कालो झण्डा। सम्पूर्ण गोर्खालाई लागेको विदेशीको लान्छनाबाट मुक्ति दिने खालको संवैधानिक राजनैतिक समाधान भाजपाले पूरा गर्ने गोरामुमो अध्यक्ष मन घिसिङको भनाई। अनि टिबेटन गभर्मेन्ट इन एक्जाल अधीनस्थ सिटिए मुख्य प्रशासक सिक्योङ डाक्टर लोप्साङ साङ्गे कालेबुङमा। उनले जनाए टिबेटन समुदायलाई आभार। अब समाचार विस्तारमा। कालेबुङको मरवाड पेलेसमा एनपीपीको जनभेला एवं सभा कार्यक्रम सम्पन्न भएको छ। कृपाश्वर छेत्रीको सभापतित्वमा सम्पन्न सभामा विशेष रूपले एनपीपीका राष्ट्रिय सचिव जेम्स पीके साङमा उपस्थित थिए। उत्तर पूर्वीय क्षेत्रपछि दार्जिलिङ पहाडमा आफ्नो पार्टी विस्तारमा अघि बढेको एनपीपीले कालेबुङ जिल्लाबाट पार्टी विस्तारमा पहिलो झण्डा गाडेपछि आज राष्ट्रिय सचिवको उपस्थितिमा सभा सम्पन्न गरेको हो। सभामा जेम्स पीके साङमाले आफूहरूलाई यहीँ रहेर पार्टी गर्नु, चुनावमा आफ्नो उम्मेदवार खडा गर्नु छ भन्दै सबैलाई विश्वासको साथमा अघि आइदिने अपिल गरेका छन्। साथै उनले आफ्नो सम्बोधनमा एनपीपी भाजपाको बी टिम नरहेको दाबी समेत गरेका छन्। यहाँ पे पार्टी और मजबूत हो। यहाँ पे चुनाव आने जा रहे हैं, चुनाव में भी हम लोग सोच रहे हैं कि यहाँ पे चुनाव में लड़ें और चुनाव में हम लोग अपने उम्मीदवार प्रत्याशी हम लोग खड़े करें। कुछ लोग हमारे ऊपर उंगली उठा के ये कह रहे हैं कि ये बीजेपी भाजपा के बी टीम है। इसमें कोई सच्चाई नहीं है भाइयों बहनों, हम लोग किसी के बी टीम नहीं है। हमारे में सेल्फ रिस्पेक्ट है। सम्पन्न सभामा उत्तर बङ्गाल अनि सिक्किमका संयोजक शशाङ्क घतराज, जिल्ला सभापति देवेन्द्र दाहाल, उपाध्यक्ष देशभक्त सुब्बा, नारी अध्यक्ष सञ्जुगिता सुब्बा लगायत अन्य उपस्थित थिए। जिल्ला सचिव एवं युवा इन्चार्ज सोनाम छुम्बे भोटियाद्वारा सञ्चालित सभामा किरण कुमार लोहारलाई एनपीपी हिल प्रेसिडेन्ट अनि केन्जा फोनिङलाई सचिवको पदमा चयन गरियो। सभामा पार्टीको किसान विङ र भूतपूर्व सैनिक संगठन पनि गठन गरिएको थियो भने कालेबुङ दिव्याङ्ग समुदायका छोटेलाल प्रसाद लगायत 3 जना एनपीपीमा सामेल पनि भए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जेम्स पीके साङमाले उत्तर बङ्गाललाई पनि उत्तर पूर्वीय क्षेत्रसित जोड्नु नै आफूहरूको सोच र विचार रहेको बताएका छन्। में है तो हमारा आइडियोलॉजी यही रहा है कि एक पार्टी, एक प्लेटफॉर्म चाहिए जो पूरे नॉर्थ ईस्ट को या पूरे क्षेत्र को हम लोग यूनाइट करके, उसमें हम लोग नॉर्थ बंगाल को भी ऐड करना चाहते हैं। क्योंकि आज नॉर्थ बंगाल और नॉर्थ ईस्ट में क्या फ़र्क है? मुझे नहीं लगता कोई फ़र्क है। लोग यहाँ नॉर्थ बंगाल को डोरवे टू द नॉर्थ ईस्ट कहते हैं, ठीक है? तो डोरवे क्यों रखें हम लोग? उसे हम लोग क्यों ना एक पार्ट बना के नॉर्थ ईस्ट का एक उसमें शामिल कर दें। यही हमारी सोच विचार है। तो हम लोग इसी को ध्यान में रख के, इसी को हम लोग सोच के आज नॉर्थ बंगाल में आके हम लोग पार्टी को ऑर्गेनाइज़ कर रहे हैं। लेकिन ऐसा है कि
कुछ लोग ये कह सकते हैं कि हम लोग यहाँ पे अचानक आए हैं, लेकिन हम ये जो मुद्दा है ये हमेशा से हम लोग इस हमारे पिताजी, पूर्व पिताजी और मतलब हमारे स्वर्गवासी पिताजी और पार्टी, हमारे जो सारे लीडर्स हैं, हम लोग बहुत क्लियर है इस बात पे कि जो आइडियोलॉजी, जो थिंकिंग उन्होंने जो शुरुआत की उसकी, वो हम उसी को फॉलो करते हुए आगे जाना चाहते हैं। सभामा कालेबुङ जिल्ला नेतृत्वहरूले पनि आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। 11 जनजातिको माग गर्दै युनाइटेड इन्डिजिनियस गोर्खा कम्युनिटी फोरम कालेबुङको त्रिकोण पार्कमा धर्नामा उत्रेको छ। साथै गोर्खाको सपना मेरो सपना भन्ने भाजपाले आफ्नो वचन पूरा गर्नुपर्ने माग गर्दै कालेबुङ कृषक कल्याण संगठन पनि उक्त धर्नामा सहयोगी बनेर अघि आएको छ। फोरमले उक्त मागमा सिलगढीमा सम्पूर्ण 11 जातका समुदायलाई लिएर र्याली समेत निकालिसकेको थियो। 2019 को लोकसभा चुनावमा भाजपाले आफ्नो संकल्प पत्रमा उल्लेख गरेको 2वटा मुद्दाहरू छुटेका 11 जातिलाई जनजातिको मर्यादा प्रदान गर्ने अनि अर्को पहाडको स्थायी राजनीतिक समाधान आज पर्यन्त पूरा नहुँदा फोरम साथै कालेबुङ कृषक कल्याण संगठन आज सडकमा उत्रेको हो। 11 जनजातिको मागमाथि अब केन्द्र सरकारले आश्वासन मात्र नभएर माग पूरा गर्नुपर्ने बताउँदै फोरमकी सचिव विनिता खम्बु राईले यतिका दिनसम्म हामी भरोसामा बसेका थियौं तर अब सडकमा उत्रेको बताइन्। र हामी चाहिँ कुनै नेता हैन, कुनै पोलिटिकल पार्टी हैन, हामी चाहिँ आफ्नो जनताको जातिको आवाज उठाउने हामी पनि एउटा साधारण व्यक्तिहरू नै हौं र हामी चाहिँ यो हाम्रो जनजातिको जो मुद्दा छ त्यसलाई चाहिँ केन्द्र सरकारले सुन्न नै पर्छ। योपालि उहाँहरूले आश्वासन मात्र होइन, उहाँहरूले जनजाति दिनै पर्छ भनेर माग हामीले चाहिँ लिएर चाहिँ हामी चाहिँ अब उत्रेको। चुनाव अघि नै 2वटा मुद्दा भाजपा सरकार आफैले पूरा गर्ने वचन र विश्वास दिएको र आज आएर त्यो विश्वास पूरा नहुँदा आफूहरू धर्नामा उत्रन बाध्य बनेको कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। भाजपाको विरोधमा होइन, तर भाजपाले जुन तपाईँको एउटा उदासीन नीति लिएको छ त्यसको विरुद्धमा चाहिँ हो। किनभने एकपल्ट मेनिफेस्टोमा हारिसकेपछि त्यसलाई पुरा गर्ने त्यो उनीहरूको दायित्व हो, त्यो उनीहरूको कर्म संस्कारको माथि आउँछ। तर कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई कमसेकम यो जुन चाहिँ 11 जनजाति छुटेका जनजाति त्यो चाहिँ इलेक्सन अगाडि नै तपाईँहरूलाई दिने भनेर चाहिँ उनीहरूकै तर्फबाट हामीलाई आश्वासन र हामीलाई विश्वास दिएको नि त। त्यो आज आएर त्यो विश्वास उनीहरूले पुरा नगर्दाखेरि चाहिँ उनीहरूलाई यो रिमाइन्ड गर्नुको लागि र सँगसँगै उनीहरूलाई बताउनुको लागि चाहिँ हामी आज यसमा अनसनमा आउनु बाध्य भएको हौँ। हामी चाहिँ सिरियस छौँ मुद्दालाई लिएर। उनीहरू सिरियस छ छैन त्यो अर्कै कुरा हो, तर हामी चाहिँ सिरियस छौँ र हाम्रो जुन चाहिँ मुद्दा छ त्यो चाहिँ छिनाफाना हुनैपर्छ। उनीहरूले अब अरू नभए पनि कमसेकम जनजाति चाहिँ हामी चुनाव अगाडि चाहिँ गर्ने, छिनाफाना गर्ने भनेर चाहिँ हाम्रा सांसदले नै भनेका पनि हुन्। सँगसँगै हिजो अस्ति तपाईँको पर्यटन मन्त्री जो आउनुभएको थियो उहाँले पनि भनिदिएको र त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा आएर उनीहरूले परिवर्तन यात्रा गर्दैछन्। राम्रो परिवर्तन होइन, तर कस्तोको परिवर्तन? आफ्नो वचन पुरा गरेर परिवर्तन यात्रा गरे भने चाहिँ त्यसलाई हामी पनि सघाउँछौँ। भारतीय जनता पार्टीको परिवर्तन यात्रा खरसाङमा पुगेको छ। दार्जिलिङबाट निस्केको भाजपाको परिवर्तन यात्रा आज खरसाङमा लगभग 4 बजेतिर आइपुगेको थियो। भाजपाको परिवर्तन यात्रा खरसाङको टुरिस्ट लज परिसरमा आइपुग्दा विमलपन्थी गोजमुमो खरसाङका कार्यकर्ताहरूले कालो झण्डा देखाएर विरोध जनाएका थिए। मोदीज्यूले नै अब सिलगढीमा आएर भन्नुभएको थियो होइन, हाम्रो गोर्खाको सपना मेरा सपना भनेर भन्नुभएको थियो, तर अहिलेसम्म कुनै सपनाहरू पुरा भएको छैन। पिपिएस भन्नुभएको थियो, त्यो पिपिएसको पनि कुनै कुरै छैन, 11 जनजातिको पनि कुनै कुरै छैन है। र अब पाहाडमा यो कमलको फुल फुलाउने नै हाम्रो अध्यक्ष विमल गुरुङज्यू हुनुहुन्थ्यो, तर अहिले जहिले पनि हामीलाई यो गोर्खाहरूलाई चाहिँ हामी खालि भोटको ब्याङ्क मात्रै बनाएर राखेकोले गर्दा चाहिँ यसपालिदेखि चाहिँ हामी गोर्खाले चाहिँ यो बिजेपीलाई चाहिँ हामी एकदम बाध्य भयौँ कालो झन्डा देखाउनुको लागि। टुरिस्ट लजमा विरोधमा सामना गर्दै भाजपाको परिवर्तन यात्रा खरसाङ बजार आएर हिलकाट रोड भएर मोटर स्ट्यान्डसम्म पुगेको थियो। यस परिवर्तन यात्रामा भाजपाका दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान, राज्य सदस्य मनोज देवान लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। खरसाङको मोटर स्ट्यान्डमा आएपछि भाजपाको कार्यकर्ताहरू र खरसाङका जनताहरूलाई भाजपाको दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले सम्बोधन गरेका थिए। उनले आफ्नो सम्बोधनमा भाजपाको यो परिवर्तन यात्रा नारा झोराको लागि नभएर यो यात्रा
गोर्खाहरूको इतिहासमा एउटा नयाँ इतिहास, नयाँ आयाम र नयाँ अध्याय लेख्ने यात्रा हो भनी बताएका छन्। नाली र झोडा बनाउने परिवर्तन यात्रा होइन, यो परिवर्तन त गोर्खाहरूको इतिहासमा एउटा नयाँ इतिहास, आयाम, अध्याय जोड्ने इतिहास हो। मेरा प्रिय खरसाङवासीलाई म यो अनुरोध गर्छु, गोर्खाहरूको भविष्यमा अब नयाँ रोशनी छाउनेवाला दार्जिलिङमा सम्पन्न भएको भाजपाको परिवर्तन यात्रामा आफ्नो सम्बोधन राख्दै गोरामुमो अध्यक्ष मोहन घिसिङले जिटिए रिजेक्ट गरिसकेको व्यवस्था हो भन्दै यसलाई परिवर्तन गरेर सम्पूर्ण गोर्खालाई लागेको विदेशीको लान्छनाबाट मुक्ति दिने खालको संवैधानिक राजनीतिक समाधान भाजपाले पुरा गर्नेछ भनी बताएका छन्। मेरो पनि भरोसा छ कि यसचोटि चाहिँ केही न केही हुन्छ भनेर। यसले गर्दाखेरि परिवर्तन जरुरी छ। परिवर्तन मतलब के हो? परिवर्तन भनेको चेन्ज हो। चेन्ज हुनुपर्छ। वर्षौं बितेर गयो, जहाँ थियौँ त्यहाँदेखि तल्ल झरेर गयो हामी। उठ्नु छ हामीलाई पनि। भारत देशसँग कदम मिलाई कति चल्नु छ हामीलाई कति इच्छा लाग्छ। तर हामी पछाडेको कोही हामीलाई माया गरिदिने छैन। यसै कारण गर्दाखेरि यसपालि हामीले ठुलो विश्वास राखेका छौँ बिजेपी सरकारमाथि। यसपालि हाम्रो जुन प्रकारको स्थायी राजनीतिक समाधानको कुरा छ, चाँडैभन्दा चाँडै होस्। यही सम्पूर्ण जनताको आवाज हो, तपाईको आवाज हो। गर्नुपर्ने चिज केन्द्र सरकार हो, अरू कहीँपट्टि पनि हुँदैन। टिबेटन गभर्नमेन्ट इन एक्जाइल अधीनस्थ सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनका मुख्य प्रशासक सिकियन डाक्टर लोब्साङ साङ्गे आज कालेबुङ आएका छन्। उनको 10 वर्षको म्याद केही दिनमा समाप्त हुन गइरहेकोले सम्पूर्ण टिबेटन समुदायलाई आभार जनाउन उनी विभिन्न स्थानको भ्रमणमा रहेका छन्। यसै क्रममा उनी आज कालेबुङको भ्रमणमा रहेका हुन् भने उनलाई मानेलखा गुम्पामा आयोजित कार्यक्रममा टिबेटन परम्परा अनुसार स्वागत जनाएको थियो। कार्यक्रमपछि पत्रकार सम्मेलन मार्फत उनले आफ्नो सरकारले टिबेटन समुदायको राजनैतिक सुरक्षा, आर्थिक उन्नति, धार्मिक सांस्कृतिक संरक्षण गर्दै टिबेटमाथि चीनले गरिरहेको अत्याचारको उजागर गर्न सफल भएको बताएका छन्। यसरी नै उनले चुनाव अवधिमा लिएको कार्यलाई धेरै हदसम्म सफल बनाउन सक्षम भएको पनि थप बताएका छन्। नर्थ इस्टमा सिक्किम भएर, वेस्ट बेङ्गल भएर, अरुणाचल भएर अब यो हुनु चाहिँ थ्याङ्क यू टुर हो। किन मेरो 10 सालको समय एज ए प्रेसिडेन्ट अफ सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनको समाप्त हुँदैछ। त्यस कारणले जनताले मलाई भोट दिएको, त्यस कारण म थ्याङ्क यू भन्न। पोलिटिकली वो अमेरिकन गभर्मेन्टले टिबेटन पोलिसी एन्ड सपोर्ट एक्ट एउटा ल बनाएको छ। अब मतलब अमेरिकन सरकार जो पनि आयो भने अहिले नयाँ प्रेसिडेन्ट आएको छ, उनीहरूले तिब्बतको इस्युमा सपोर्ट गर्नैपर्छ। ह्युमन राइट्स, रिलिजियस फ्रिडम, इन्भाइरोमेन्ट हो पोइन्ट अफ भ्यू। अनि सिटिएलाई पनि टिबेटन एडमिनिस्ट्रेसनलाई पनि फर द फर्स्ट टाइम एक्नोलेज गरेको छ। मेरो अफिस प्रेसिडेन्टलाई पनि एक्नोलेज गरेको छ। त्यो अब अमेरिकन सरकारले गर्दा अब हर देशमा और संसारमा अरू सरकारहरूले पनि अब अमेरिका 10 कदम उठाउँदा 1-2-3 कदम उठाउँछ नि त। त्यो चाहिँ पोलिटिकली एउटा ल्यान्डमार्क हो, हिस्टोरिक हो। अब यहाँ अब टिबेटन रिहेबिलिटेसन पोलिसी एक्ट अफ 2014 भारत सरकारले पनि टिबेटनको स्ट्याटसलाई क्ल्यारिफाई गरेको छ। उनीहरू तिब्बत कब्जा भएको पछि रेफ्युजी गरी आएको छ। भारत सरकारले पनि सहायता दिनुपर्छ। किनभने अब 60 सालमा हामी कालिम्पोङमा पनि हो, दार्जिलिङ कालिम्पोङ हो, सिक्किममा हामी त अब लोकल रेजिडेन्स जनतासँगै हुर्किएको हो नि त हो। त्यहाँ उनीहरूलाई स्ट्याटस दिनु भनेको त्यो चाहिँ अब म एउटा खुसी लाग्छ होइन। अब 60 सालमा त हामीले भन्दै आएको थियो के भनेको छ भने अब तिब्बत कब्जा भइसकेपछि सबसे ज़्यादा समस्या प्रेसर छ नि इन्डियाले हुन्छ भनेको थियो। अब त्यति बेला त सुनेन। अब 60 साल पहिला तिब्बत कब्जा भयो, चीनले कब्जा गर्यो, अब सायद भारतको सीमा सब एकदम शान्ति राख्छ भनेर आशा गरेको थियो। अब त शान्ति छैन। अब दोकलाम हो, गलवान हो, जहाँ पनि हो उनीहरूको घुसपेट त पुरै हुँदैछ नि त। हामीले अब 60 सालमा भनेको के भनेको भने तिब्बत हथेली हो,
तिब्बत कब्जा गरिसकेपछि चीनको नेताले भनेको 5 औँलीको पछि आउँछ, सिक्किमको पछि आउँछ, नेपालको पछि, भुटानको पछि, अरुणाचल, लद्दाख अनि बिचमा जो पनि छ, अब कालिम्पोङ छ होइन, हिमाचल, उत्तराखण्ड छ, सब पछि आउँछ भनेर हामीले 60 सालमा भनेको अब सुनेन। अब आउँदैछ, नेपालमा पनि छ हो, ढोक्लामा छ, भुटानमा आउँदैछ, अब अरुणाचलमा छ, अब आउँदैछ। अब त्यस कारण अब भन्छ आयो के गर्नु भन्छ नि। त्यो हामीले के भनेको थियो भने त्यति बेला हाम्रो फाइनेन्स मिनिस्टरले पनि भनेको थियो जब तिब्बत स्वतन्त्रता थियो उस समय भारतको तर्फबाट सिर्फ 75 सिपाही थियो। 2500 लङ किलोमिटर्स बोर्डर है, 75 सिर्फ सिपाही थियो गाडगुडमा। अब त गलवान भ्यालीमा मात्रै 30,000 अब भारतको सेना जाँदैछ होइन। त्यस कारणले डिफेन्सको बजेट कति बढ्यो, भारतले पुरा नोक्सान भयो। अब बोर्डरमा जति पनि एरिया छ लोकललाई पनि एकदम उयो हुँदैछ, प्रेसर आउँदैछ होइन। त्यो सबै अब तिब्बतको विषयको कारणले हो। त्यस कारणले तिब्बतको इस्यु जब तक सल्भ हुँदैन यो बोर्डरको इस्यु अब हुन्छै हुन्छ, त्यो चाहिँ अब हकिकत हो। त्यस कारणले हामी भारत सरकार हो सबै यहाँ बोर्डर एरियामा म बिन्ती के गर्छु भने तपाईँहरूले सबले भन्छ इन्डो चाइना बोर्डर, इन्डो चाइना भन्छ, मिडियाले पनि भन्छ। अब गलवान भ्यालीमा चीनको सेना आउँदाखेरि भन्छ किन आएको भन्छ। अब खुदले चाइनाको सीमा हो भने त चीनको सेनाले भन्छ तिमीले मेरो सीमा हो भने म यहाँ आयो भन्छ नि त होइन। होइन नदीको त उस्तर भनेको त्यही पहाड भनेको यो पहाड भनेको होइन भन्छ। अब 2/3 अफ इन्डिया तिब्बतको टेरिटोरी 2.5 मिलियन स्क्वायर किलोमिटर्स अफ ल्यान्ड हो। 2/3 तीन भाग्यबाट 2 भाग्य तिब्बतको टेरिटोरी त्यही चीनलाई जिम्मा दिइसक्यो होइन। त्यसको बादमा आयो। त्यस कारण मेरो बिन्ती के हो भने इन्डो तिब्बत बोर्डर भन्नुपर्छ। स्थितिमा यही हो। कालिम्पोङ एउटा गफा हो होइन, एउटा विटनेस हो। यहाँ कालिम्पोङमा कतिजना यहाँबाट तिब्बत गएर व्यापार गर्छ होइन। त्यस कारणले सबले माने भने यो आवाज उठायो भने भारतलाई फाइदा छ, भारतको सुरक्षालाई फाइदा छ। उनको स्वागतमा टिबेटन लोक नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो। उनको देशभरिमा विभिन्न स्थानमा भ्रमण गर्ने क्रम जारी रहेको छ। मिरिकका 40 घरले विमल गुरुङको पार्टी त्यागेर विनय तामाङ अनि अनित थापाको गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाको मिरिक भ्रमण समय थर्बु बहादुर गाउँबाट 20 घर अनि नम्सु 40 गाउँबाट 20 घर गरी जम्मा 40 घरले विनय तामाङ अनि अनित थापाको नेतृत्वको गोर्खा जनमुक्ति मोर्चालाई समर्थन जनाएको हो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। नेसनल पिपल्स पार्टीको जनभेला एवं सभा कालेबुङमा सम्पन्न। उत्तर बङ्गाललाई उत्तर पूर्वीय भारतमा गाभ्नु नै एनपीपीको लक्ष्य रहेको राष्ट्रिय सचिव जेम्स पीके साङमाको भनाई। 11 गोर्खा समुदायलाई जनजातिको मान्यता दिनुपर्ने माग गर्दै युनाइटेड इन्डिजिनियस गोर्खा कम्युनिटी फोरमद्वारा कालेबुङको त्रिकोण पार्कमा धरना। भाजपाको परिवर्तन यात्रालाई विमल खेमाद्वारा खरसाङमा देखाइयो कालो झण्डा। सम्पूर्ण गोर्खालाई लागेको विदेशीको लान्छनाबाट मुक्ति दिने खालको संवैधानिक राजनैतिक समाधान भाजपाले पुरा गर्ने गोरामुमो अध्यक्ष मन घिसिङको भनाई। अनि टिबेटन गभर्मेन्ट इन एक्जाल अधीनस्थ सीटीए मुख्य प्रशासक सिक्योङ डाक्टर लोप्साङ साङ्गे कालेबुङमा। उनले जनाए टिबेटन समुदायलाई आभार। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। डकुमेन्ट हराएको सूचना। दार्जिलिङ जोरबङ्गलो निवासी प्रोगेश भुजेलको बाइकको सम्पूर्ण डकुमेन्टहरू हराएको छ। गत 20 फरवरी साँझ उनी कालेबुङ आउने क्रममा कालेबुङ 6 माइलदेखि त्रिपाई गुम्बाहट्टा परिसरमा बाटोमै कहीँ झरेको थियो। सम्पूर्ण दस्तावेज बजाज कम्पनीको निलो ब्यागमा राखिएको थियो, जुन ब्यागसितै हराएको हो। यदि जो कोही महानुभावले भेटेको छ भने उक्त नम्बर 8101612658 अनि 8250282763 मा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। जमिन बिक्रीको सूचना। 6 डेसिमल जमिन बाटोको छेउमै लोवर दलपचन्द 15 माइल एस टर्निङको छेउ कालेबुङमा बिक्रीको निम्ति उपलब्ध रहेको छ।
इच्छुक महानुभावले झट्टै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 8348675537। I know you hate me, but I still love you. ग्लोरी मिडिया प्रोडक्सनको प्रस्तुति दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ द रियलिटी आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, सबीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612। जसलाई मनमुटुमा सजाएको हुन्छ नि उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु। हजुर एस्तरको पापा हुनुहुन्छ? ज्यू, तपाईलाई चिन्न सकेन नि। हजुर म एस्तरको हस्बेन्ड। फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु। सानो कुरा मैले घर छोड्नु चाहिँ हुन्थेन। होस् जान्न, किन झोक्न हो। चर्चमा राम्रोसँगले हेल्प गर्नु ल। हामीले उहाँकै आज्ञा मान्नै पर्छ, जीवन उहाँकै इच्छामा सफल हुन्छ। तर जति नै भावनामा डुबे पनि यथार्थ बनेको यथार्थ नै हुन्छ रहेछ। सबै व्यर्थ रहेछ, आफैले चाहे कहाँ हुँदो रहेछ। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा।
अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324 54001 9933 33 3343 अनि 8967 77 6777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनेन्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ।
जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पीवीसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पीवीसी फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्।
कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।